नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज आदरणीय महानुभावहरु कोरोना भाइरस कोविड 19 ले विश्व वातावरण अस्त व्यस्त र ध्वस्त पारेको छ तमाम नागरिकहरुले ज्यान गुमाएका छन् कतिपय अहिले पनि जीवन र मृत्युको दोसारमा अल्झिरहेका छन् यस्तो विषम परिस्थिति देखिन्छ कि यो जीवन रहने हो कि होइन भन्ने आशंकामा नागरिकहरू बसिरहेका छन् यद्यपि कोरोनालाई जित्नका लागि विभिन्न विभिन्न विधि र प्रक्रियाहरू अपनाइएको छ अर्कोतर्फ अस्पतालमा भर्ना भएका कतिपय नागरिकले ज्यान गुमाउँदाखेरि अहोरात्र खट्ने त्यसमा क्रियाशील भएर लाग्ने डाक्टर नर्सलाई कुटपिट गरेका घटनाले साँच्चै नै मानव जगतप्रति घृणा जागृत भएको छ राजनीतिक दलको आडमा डाक्टरैमाथि जाई लाग्नेलाई कडा कारवाही हुनुपर्छ भनेर आवाज उठिरहेको छ यस्तो विषम परिस्थितिमा अरूको ज्यान जोगाउने अरूको ज्यान बचाउनेलाई सम्मान र श्रद्धा गर्नुपर्नेमा उल्टो नचाहिने क्रिया गरेर धम्की दिने पिट्ने जस्ता क्रिया गर्नु अवाञ्छनीय अमर्यादित अमानवीय क्रिया हो यस्ता क्रियामा जो कोही संलग्न भए पनि उसलाई कारवाहीको दायरामा ल्याउनु पर्छ भन्ने आम नागरिकको माग पनि हो आज यो स्थितिमा नागरिक बचाउनका लागि चाहे त्यो एलोपेथिक डाक्टर हुन् चाहे आयुर्वेदिक डाक्टर हुन् चाहे योगाचार्य हुन् हरेकको आआफ्नो भूमिका छ त्यो विधि र पद्धतिलाई अनुसरण गर्न सकियो भने यो जीवन सहज ढङ्गबाट बाँच्न सकिन्छ आज अलिकति हामी योगलाई चर्चा गर्दैछौँ ध्यानलाई चर्चा गर्दैछौँ आयुर्वेदलाई चर्चा गर्दैछौँ वास्तवमा सामान्य सामान्य जुन एउटा कोरोना पोजिटिभ भइसकेपछि निको हुने उपाय के हो घरमै बसेर हामी कसरी अक्सिजन लेभल बढाउन सक्छौँ कि कस्ता खानेकुराहरू खाने श्वास प्रक्रिया कसरी लिने कसरी फाल्ने यावत सन्दर्भमा आज हामी यस्तो व्यक्तित्वसँग कुरा गर्दैछौँ जसले जीवनका महत्त्वपूर्ण हिउँदहरू योग साधनामै बिताउने तमाम नागरिकलाई नयाँ जीवन दिने हो आज हामीसँग योग विशेषज्ञ हामी सहजै भन्न सक्छौँ जो योग विशेषज्ञ जो हिमलक्ष्मी आरोग्य केन्द्र सिद्धगङ्गा नगरपालिका 15 डोहटे अर्घ खाँचीसँग आबद्ध हुनुहुन्छ आयुर्वेद विशेषज्ञ हामी सबैका श्रद्धाका पुञ्ज प्रद्य बाबा युगिराज हामीसँग प्रत्यक्ष सम्वादमा हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक स्वागत छ नमस्कार आराम हुनुहुन्छ बाबाजी बस प्रभुको कृपा राम्रो छ वास्तवमा धेरै नागरिकको ज्यान बचाउनु भयो यहाँले हामीले बुझ्दाखेरि धेरैलाई त्यो मार्गमा तपाईँले डोराइराख्नु भएको छ र पहिलो जुन एउटा लहर आयो पहिलो लहर आउँदा अलिकति यहाँहरूलाई नागरिकलाई गाइड गर्न अथवा सेवा दिन पनि सहज थियो दोस्रो कोरोनाको जुन लहर आउँदाखेरि यहाँले कसरी चाहिँ साथ दिइराख्नु भएको छ कसरी सहयोग पुर्याउनु भएको छ म त्यहीँबाट कुरा सुरुवात गर्न चाहन्छु खास सर्वप्रथम सम्पूर्ण दर्शकहरूमा मेरो धेरै धेरै नमस्कार र सुस्वास्थ्य र दीर्घायुको कामना स्वस्थ जीवन सुखी जीवन स्वस्थ जीवन आनन्दमय जीवन शरीर संसार हो तन्दुरुस्ती सम्पत्ति हो सबैभन्दा महत्त्वपूर्ण भनेको यो संसार मेरो शरीर छ त मेरो संसार छ त्यसैले हामीले हर कार्य छोडेर पहिला शरीरको रक्षा गर्नुपर्छ शरीर भयो त यो संसार देखिन्छ शरीर रहेन भने के रहन्छ र यसैले आयुर्वेद र योगले भन्छ शरीर माध्यम खलु धर्म साधनम शरीरभन्दा महत्त्वपूर्ण कुनै पनि वस्तु छैन त्यसैले शरीरको रक्षा गरौँ तर अहिलेको जुन महामारी छ त्यसमा रक्षा कसरी गर्ने आयुर्वेदले र योगले भन्छ तिमी पहिला रोग लाग्न नदेऊ रोग लागेर मात्रै तिमीले चाहिँ नि उपचार गर भन्छ दुई पाटो छ संसारका जति पनि ऊ चाहिँ उपचार पद्धति छन् रोग लागेपछि मात्रै उपचार पद्धति छ आयुर्वेद यस्तो पद्धति हो 80% रोग लाग्न नदिने प्रक्रियाहरू छ तिमीले सधैँ स्वस्थ रहौ भनेर भन्ने छ तर अरू पद्धतिमा के छ रोग लागेपछि मात्रै उपचार छ त्यसैले आयुर्वेदले भन्छ हाम्रो जुन प्रकारले अहिले कोभिड छ जाने कोरोना सम्बन्धीको जुन प्रकारको अहिले भयावह चलेको छ मान्छे चाहिँ मरिराखेका छन् मान्छे चाहिँ बिमारी परेर हस्पिटल गएका छन् अक्सिजन छैनन् अब अनेक प्रकारका चाहिँ जुन देखिएको छ त्यसमा सर्वप्रथम हामी नेपाल सरकारले या चाहिँ डब्लुएचओले जसले जहाँबाट निर्देश गरेको छ
वैज्ञानिकले निर्देश गरेका छन् तपाईँले सामाजिक दूरी कायम राख्नुहोस्, यो पहिलो हो। घरबाट अति आवश्यक काममा जानु पर्यो भने मास्क लगाउने, हातलाई चाहिँ नि नाकमुखमा नलैजाने, लैजान पर्ने हात साबुन पानीले धोएर लैजाने, तकभर भिडमा जाँदै नजाने, जान पर्यो भने मास्क लगाउने, सेनिटाइजर दल्ने, जो नेपाल सरकारले दिएको नियम छ त्यसलाई पालना गर्ने, घर आइसकेपछि तपाईँ यदि बाहिर जानुभयो भने, तपाईँ कोही अत्यन्त जरुरी कामले तपाईँ कोही बाहिर जानुभयो भने मास्क लगाउनुहोस् जो, तर घर आइसकेपछि तपाईँले पहिले साबुन पानीले हात धुनुहोस्, त्यसपछि बाफ लिनुहोस्। अति महत्त्वपूर्ण कुरा बताउँदैछु म तपाईँहरूलाई, बाफ अँसुराको पात दुईवटा जति चेत्नुहोस्, 3 गिलास पानी राखेर त्यसमा अलिकति ज्वानो र थोरै बेसार, हल्का बेसार राखेर त्यसलाई खुब उमाल्नुहोस्, हल्काउनुहोस्। हल्काइसकेपछि आँखालाई चिसो कपडाले या चाहिँ सुती कपडा जो बाँध्नु, सोरे चिज मिचारेर बाँध्नु, त्यसले आँखामा तातो पर्न हुँदैन। त्यसपछि कम्मलले चाहिँ नि त्यो बाफलाई अगाडि राखेर कम्मलले चाहिँ ढाकेर मुखबाट लिनुहोस्, नाकबाट फ्याँक्नुहोस्। यसरी चाहिँ फ्याँक्नुहोस्, त्यसरी फ्याँक्दाखेरि 8-10 पटक फ्याँक्नुहोस्। तपाईँको कहीँ पनि बाहिर जाँदाखेरि कहीँ आज दिन भाइरस नाकमा या मुखमा कतै बसेको रहेछ भने तुरुन्तै बाहिर निष्कासन हुन्छ या त्यो त्यति नष्ट भएर जान्छ, हामीलाई त्यसले छुँदैन। यो प्रिभेन्सन, यो रोगसित बच्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका यो चाहिँ बाफले दिन्छ। तर अँसुरो किन? पोक्सोको लागि अति फाइदा गर्दछ। पोक्सोमा त्यसको तत्त्व गयो भने त्यो कफ जम्न त्यहाँ पाउँदैन। त्यसैले अँसुराको पात पोक्सोको लागि अति राम्रो, दम निहुनेका लागि हामी जति पनि आयुर्वेदमा औषधि बनाउँछौँ त्यो चाहिँ अँसुराको अँसुरो बिना हामीले बन्दैन। त्यसैले अँसुराको पात राखेर धेरै फाइदा गर्छ। र अब हामी त्यसपछि तपाईँ आफूले लागेको कपडा सकभर बाहिर धुन राख्नुहोस्, धुनुहोस् या सरसर पानीमा भिजाइनुहोस्, अर्को सक्नुहोस् नहुनुहोस्, नुहाइसकेपछि बल्ल घरभित्र पस्नुहोस् पनि, र घरमा पनि तपाईँ चाहिँ नि सकभर सामाजिक दूरी कायम राख्नुहोस्। तपाईँ बाहिर गएर आउनुभएको छ भने बच्चा सिधा यो त्रिपल्ती खेल्ने काम नगर्नुहोस्। तपाईँ सकभर अलग्गै बस्नु, केही समय बस्नुहोस्, तातो पानी खानुहोस् र बस्नुहोस्। यो बाहिर गएर आइसकेपछि तपाईँले गर्ने यो प्रक्रिया मैले बताएँ, कि बाफ लिनका लागि अति महत्त्वपूर्ण यो बाप। हेर्नुहोस् यहाँ मैले धेरै तर एउटा कुरा बाबाजी, म यहाँनिर यहाँ बोलिरहँदाखेरि यो कुरा म रोक्न चाहेँ, तर कतिपय विशेषज्ञहरू के भन्छन् भन्दाखेरि यो बाफ लिने भन्दा कुल्ला गर्नेमा बढी जोड दिनुपर्छ, बाफ लिँदाखेरि त्यो सिधै फोक्सोमा जान सक्छ, कुल्लालाई बढी जोड दिनुपर्छ भनेर भन्छन् नि। यसको के वैज्ञानिक आधार के हो खास? नै सुन्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि यहाँ बाफ लिने जुन बाफको कुरो छ यो फोक्सोमा जान्छ, बाफ केवल लिइया छ हामी अँसुरोको पात र ज्वानो र थोरै बेसार, यिनी एन्टिबायोटिक, यिनले कुनै असर गर्दैन। दम भएकालाई, निमोनिया भएकालाई, ब्रोन्काइटिस भएकालाई पनि यो बाफ हामीले दिलाउँछौँ, मान्छे सञ्चार भएका छन्। यो बाफ लिनु प्रक्रिया जुन सादा पानीको होइन, र अरू चाहिँ भिक्सहरू राखेर अनेक प्रकारका ती केमिकल राखेर होइन, शुद्ध प्रकृतियुक्त जडीबुटीद्वारा लिनुभयो भने फोक्सोले असर गर्दैन। र मान्नुहोस् तपाईँहरू, मुखमा कुल्ला त गरियो, नाकमा गएको भाइरस कसरी निष्कासन गर्ने? त्यसलाई नाकमा गएर कहीँ बसेको रहेछ भने तपाईँले बाफ मुखबाट लिएर जब नाकले फ्याँक्नुहुन्छ त तब त्यो ताताका कारणले बाहिर जान निक्लिन्छ त, नाकबाट लिनुहोस् बरु, मुखबाट पनि फ्याँक्नुहोस्, फरक पर्दैन। बाफले त्यसलाई त नष्ट गर्नका लागि बाफ लिने हो नि हामी त। त्यसो हुँदाखेरि यो एकदम विज्ञानसम्मत आयुर्वेदी पद्धति अनुसार बाफ लिने त्यही तरिका अनुसार म बताएको छु, यो एकदम राम्रो लिनुहोस्। जसलाई भएको छ, जसलाई चाहिँ कोरोना पोजिटिभ आएको छ, उहाँहरूले दिनको 2 या 3 पटक लिने गर्नुहोस्। ग्यारेन्टी दिनुहोस् कति? मैले धेरैलाई गराइराखेको छु म, एउटा यो जुन प्रिभेन्सनका लागि मैले बताएँ तपाईँलाई, यो रोग नलागोस् भन्नका लागि चाहिँ मैले नियम बताएँ, कि नेपाल सरकारले बताएको, डब्ल्युएचले बताएको नियम पालन गर्नुहोस्, बाहिर गएर आएपछि बाफ लिनुहोस्, हातमुख धुनुहोस् र त्यहाँदेखि तपाईँ फ्रेस भएर नुहाइसकेर गएर घरभित्र पस्नुहोस्। त्यसपछि घरभित्र पनि तपाईँले बिहानदेखि के गर्ने, पहिला हामी सुत्छौँ, उठ्ने बित्तिकै पहिला त्यहाँदेखि उठ्ने बित्तिकै तपाईँले पानी पिउनुहोस्, तर पानी भल्काउनुहोस्, उमाल्नुहोस् चिया जस्तै, भल्की जसोको पानीमा 4-5 थोपा कागतीको रस निचोर्नुहोस्। कागती पकाउने होइन, निचोर्ने हो माथिबाट, र त्यो तातो कागतीयुक्त भिटामिन सीयुक्त त्यहाँदेखि पानी पिउनुहोस् उठ्ने बित्तिकै। हामीलाई यो बेलामा अत्याधिक भिटामिन सीको आवश्यकता पर्दो रहेछ। म धेरै बिमारीलाई हेरेको जति कागती अति महत्त्वपूर्ण भूमिका निभाइराखेको छ, कागती पानी तातो पानी, र दिनभरिमा 8-10 पटक पिउनुहोस् कागती पानी, तातो भल्केको पानीमा कागती निचारेर तातो पानी पिउनुहोस्, भिटामिन सी हाम्रो शरीरमा पर्याप्त मात्रामा पुग्छ कागतीबाट।
त्यसपछि शौच जानुस्, कागती पानी पिएपछि शौच जानुस्, शौचबाट निमृत भएर फ्रेस भएर आएपछि हात मुख धुनु, अब तपाईँ फ्रेस हुनुहोस्, आफ्नो नित्यकर्म जे गर्ने त्यो गर्नुहोस्। त्यसपछि आइसकेपछि पहिला बाफ लिनुहोस्, जसलाई पडि पोजिटिभ छ उहाँहरूले बाफ लिन्छ, मैले अहिले बताएँ, त्यस अनुसार बाफ लिनुहोस्। बाफ लिइसकेपछि तपाईँले सूर्य नमस्कार, योगको चाहिँ यो प्रक्रिया छ, उसले सूर्य नमस्कार सही तरिकाले हामीले पूर्वतिर फर्केर श्वास प्रश्वास युक्त तरिकाले सूर्य नमस्कार गर्नुभयो, त्यसले हाम्रो फोक्सोलाई एक्सर्साइज बनाउँछ। र त्यसलाई के माथि जाँदा पहिले नमस्कार आसन हुन्छ, नमस्कारमा फेरि अगाडि गई पछाडि जाँदाखेरि श्वास लिँदै जानुहोस्, जति सक्नुहुन्छ पछाडि जानुहोस्, यो खुल्छ। र फेरि जब अगाडि झुकिन्छ, हस्तपादन गरिन्छ, पादासन गरिन्छ, बिल्कुल श्वासलाई बाहिर फ्याँक्दै बिल्कुल खाली गर्नु फोक्सोलाई। फेरि तपाईँ दायाँ अश्व सञ्चालन गरिन्छ, खुट्टा अगाडि हुन्छ र त्यहाँदेखि माथि गइन्छ, श्वास लिँदै पछाडि जानुहोस्, फोक्सोमा पुरा श्वास भरिन्छ पछाडि जाँदाखेरि। फेरि तपाईँ पर्वतासन गरिन्छ, पर्वतासन गर्दाखेरि श्वासलाई बिल्कुल बाहिर फ्याँक्नु, पेटलाई खाली गर्नुहोस्, फोक्सोलाई खाली गर्नुहोस्। त्यसपछि तपाईँ अष्टाङ्ग आसन गरिन्छ, अष्टाङ्ग आसनमा सामान्य श्वास रहन्छ। त्यसपछि भुजङ्ग आसन गर्दा श्वासलाई माथि लिन्छ नि, माथि लिइन्छ, पछाडि आइन्छ। त्यसपछि फेरि पर्वतासन गरिन्छ, श्वासलाई फ्याँकिन्छ। फेरि दायाँ अश्व सञ्चालन गरिन्छ, श्वास लिँदै पछाडि आइन्छ। फेरि श्वासलाई बाहिर फ्याँक्दै हस्तपाद आसन गरिन्छ, फेरि श्वास लिँदै पछाडि गएर उर्व नमस्कार आसन गरिन्छ, त्यहाँबाट आएर नमस्कार आसन गरिन्छ। अनि यी बाह्रवटा आसन श्वास प्रश्वासको साथमा तपाईँले लगभग 3 आवृत्ति अर्थात् 9 पटक, यी 3 पटकलाई 1 आवृत्ति भन्छ, 9 पटक गर्नुहोस् आनन्दसँग, कोही हतार नगरिकन बिल्कुल श्वास प्रश्वासको साथमा सूर्य नमस्कार गर्नुहोस्। सूर्य नमस्कार गरिसकेपछि तपाईँ बस्नुहोस् एकछिन र प्राणायाम। हामी यो प्राणायामको अर्थ मान्छे अलग गलत बुझेको छ, प्राणायाम चाहिँ साधु सन्तले गर्ने हो, साधु सन्तले गरे त हजारौँ वर्ष बाँचेका थिए दुनियाँदारी, हाम्रो गुफामा कन्दरामा झुपडामा बसेर पनि त्यहाँदेखि पुरा दर्शन दिन सक्ने भएका थिए त्यही प्राणायामले गर्दाखेरि। हामीले प्राणायामलाई चाहिँ गलत सम्झ्यो, होइन, प्राणायाम त हाम्रो जीवन हो। जिस दिन हामी आमाको गर्भबाट बाहिर आयो हामीले के लियो, सर्वप्रथम यो श्वास त लियो, अक्सिजन त लियो, प्राणवायु त लियो। जिस दिन यो श्वास हराउँछ त्यस दिन हामीलाई तपाईँले करोडौँ अरबौँ खर्च गरेर अर्कालाई लुटेर त्यहाँदेखि दुःख दिएर बनाएको घरमा पनि एकछिन बस्न दिँदैन, बाहिर निकालिदिन्छन्। निकाल के कारण भन्दा यो श्वास हो महत्त्वपूर्ण, अनि यो श्वास हाम्रो शरीरमा विभक्त भएर जान्छ, बाँडिएर जान्छ र हामीलाई स्वस्थ बनाउँछ। त्यसैले यो अक्सिजन जति हो प्राणवायु हामीले लिनलाई प्राणायाम गरौँ। पहिला सुरुमा प्राणायाम गर्दा अनुलोम विलोम प्राणायाम गर्नुहोस्, बायाँबाट लिनुहोस्, म कसरी गर्छु हेर्नुहोस्, त्यसरी गर्नुहोस्। प्राणायाम गर्दा सुखासन बस्नुहोस्, साकलमाडे आनन्दजी सुखासन बस्नुहोस्, यसरी आनन्दसँग गर्नुहोस्। अरि नचलाउन तल लैजाने पनि होइन, माथि चलाउने पनि होइन, केवल फोक्सो र पेट फुलाउनु फुलाउनुहोस्, बिल्कुल खाली गरिदिनुहोस्। अक्सिजन नसा नसामा सेल सेलमा जान्छ, जहाँ जहाँ विकार छ त्यहाँ त्यहाँ पुरा विकारलाई निष्कासन गर्छ र हामीलाई अक्सिजनको मात्रा लेभल घट्दैन। हामीले जति फोक्सो खुवाइन्छ फोक्सो त्यहाँदेखि एक्सर्साइज हुन्छ, अक्सिजनले नि क्षमता बढ्छ, कहाँबाट त्यहाँदेखि अक्सिजनको मात्रा कम हुन्छ र पहिला अनुलोम विलोम गर्नुहोस्, बायाँबाट लिनुहोस्, दायाँबाट छोड्नुहोस्, दायाँबाट लिनुहोस्, बायाँबाट छोड्नुहोस्। यसलाई लगभग 100 पटक गर्नुहोस्, यसलाई एक गरेर। त्यसपछि कपाल भाति प्राणायाम, श्वासलाई बाहिर फ्याँक्दा पेटभित्र जाओस्, यसरी यो 200 पटक गर्नुहोस्। त्यसपछि भस्त्रिका प्राणायाम, म केवल 3 प्राणायाम मात्रै बताउँछु, त्यसपछि भस्त्रिका प्राणायाम, हातलाई यसरी वज्रासन खुट्टा खुम्च्याएर वज्रासन बसेर माथि जाँदा श्वासले नि माथि जाँदा श्वासले नि फक्क छोड्ने, एकदमसित फोक्सोको लागि हो यो, दम न्युमोनिया टन्सिल ब्रोङ्काइटिसका लागि गरिने त्यहाँनिर भस्त्रिका प्राणायाम हो। त्यसमा हाम्रो फोक्सोमा कुनै केही रहन भयो, हाँडीमा नाकमा केही पनि रहन सक्दैन। नित्य गर्नुहोस्। तपाईँको यो कोरोना यहाँ धेरैले जितेका छन्, औषधि खाए या मैले बनाएको औषधि खाए, प्राणायाम गरे,
मैले भने अनुसार गरे अन्तिम अवस्था अब हस्पिटल डुराउनु पर्ने लेभल 90 भन्दा तल घट्यो भनेका व्यक्ति बाफ लिएर प्राणायाम गरेर मैले दिएको औषधिहरू सेवन गरेर आज जितिम भनेर मलाई खुसी पाउँछ रुन्छन् मेरा अगाडि जब सन्चो भएर मलाई गर्व लाग्छ कसैलाई त केही गरेँ जस्तो लाग्छ। अब एउटा कुरा बाबाजी तपाईँले अगाडि जब उठिसकेपछि तातो पानीमा मन तातो पानीमा कागती राखेर रा खाने भनेर भन्नुभएको छ नि, कतिपय मानिसहरू अधिकांश नेपालीहरू ग्यास्ट्रिकका रोगी छन् र जब खाली पेटमा कागती पानी खाँदाखेरि अझै त्यसलाई असर गर्ने हो कि भन्ने खालका आशंकाहरू पनि नागरिकमा उब्जन्छ, यो हुन नदिनका लागि मैले मन तातो पानी भरि नै परु मैले तातो भल्केको उम्लेको पानी भने फेरि यहाँ कुरा बुझ्छु, मन तातो पानी र उम्लेको पानी फरक छ, भल्केको पानी उम्लेको पानी तातो पानी। कोरोनाका बिमारीहरूले उम्लेको भल्केको तातो पानी चिसो कुनै पनि पदार्थ खान हुँदैन, काँक्रो केरा मुला मही दही केही पनि खान हुँदैन, केवल तातो चिज सेवन गर्ने चाँडो सन्चो हुनु छ भने भल्केको राम्रो तातो चिज भात चिसो भात भन्दा पनि रोटी कोदो भट्ट मकैमा यो यसबाट बनेका रोटीहरू ढेँडोहरू यसरी खानुहोस् हेर्नुहोस् तपाईँलाई कति चाँडो सन्चो हुन्छ, धेरै ठिक भएका छन्। यो नियमपूर्वक हेर्नुहोस् हाम्रो भान्सा त औषधालय हो तर आज भान्सालाई चाहिँ के बनाए थाहा छैन, हाम्रा ऋषि मुनिहरूले त रिसर्च गरेर भान्सालाई त औषधालय बनाएको थिए। हाम्रामा मेथी हुन्छ, ज्वानो हुन्छ, दालचिनी हुन्छ, मरिच हुन्छ, बेसार हुन्छ, अदुवा हुन्छ, तुलसी हुन्छ, यी सबै कोरोनाका औषधि हुन्, यसैबाट त बन्छ औषधिहरू आयुर्वेदमा पनि। हाम्रो भान्सामा भएका ती भान्सैबाट हामी ठिक गर्न सकिन्छ, तर एउटा सबैभन्दा यसमा सबैभन्दा घातक कहाँ भइहाल्छ भन्दाखेरि जो डराएको छ नि मलाई लायो भनेपछि यी मलाई त कोरोनालाई अब म बाद दिन कि भने जब डर आयो आधा 50% इम्युनिटी पावर त्यसैले घटाइदिन्छ, डर सबैभन्दा ठुलो शत्रु हो, हामी डराउन हुँदैन। रोग लायो उपचार गरेर सन्चो हुन्छ मस्तराम भन्ने जितिन्छ त्यसलाई जितिँदैन, त्यो तपाईँ डराउनु भयो आतिनु भयो हताश हुनुभयो बस तपाईँलाई सायद कसैले बताउन सक्दैन, ए रोग हो दुनियाँ सन्चार म पनि सन्चो हुन्छु, ए कोही मर्यो फलानो मर्यो ए मर्यो मर्यो ल उसको शरीरमा अनेक प्रकारका रोग हुँदो हो उसलाई चाहिँ त्यसो भएर पो मऱ्यो कि बाहिर हामीले नदेखाएका पो थिए कि, त्यसो हुँदाखेरि म यो कुरा गर्न चाहन्छु कि हामीले डराउने होइन, हामी के भन्दा रोग लाग्यो यो रुवाको परिवृत्ति हो हामीलाई मलाई सन्तु हुन्छ भनेर नियमित मैले बताए अनुसारले तपाईँले प्रयोग गर्नुहोस्। तपाईँले जब चाहिँ प्राणायाम गरिसकेपछि तपाईँले काढा बनाउनुहोस्, काढा आयुर्वेदीय काढा अथवा अहिलेको आधुनिक भाषामा चाय, तर चिया यो चिया होइन हाम्रो आयुर्वेद पद्धतिको, त्यसमा हजुरकै घर छ सबै चिज घर छ, तपाईँसित केही कहीँ जानु पर्दैन, एकजनाका लागि मात्र बताउँछु त्यसै अनुसार तपाईँले बढाउनु होला र यो दिनको तिन टाइम सेवन गर्नुहोला। पहिलो तपाईँले यानि एक गिलास पानी राख्नुहोस् स्टिलको भाँडामा राख्नुहोला, कृपया गिल्टेको त्यो सिल्टीको भाँडो अलुमिनियममा प्रयोग नगरिदिनु होला, स्टिलको भाँडोमा राखिदिनु होला, स्टिलको भाँडोमा राखेर तपाईँले एक गिलास पानी राखिसकेपछि अलिकति ज्वानो अलिकति अदुवा अलिकति तुलसीको पात अलिकति दालचिनी अलिकति मरिच यिनीहरू राख्नुहोस् र त्यसलाई चाहिँ राम्रोसँग चाहिँ उमाल्नुहोस् भल्काउनुहोस्, बेसार राखेर यति हल्का सिधे नुन राखेर खुब उमाल्नुहोस् भल्काउनुहोस्, लगभग 4 भागको 1 भाग सुकाउनुहोस्, 3 भाग मच्छा त्यसलाई छानेर तपाईँले काढा पिउनुहोस्। घरमा छन् पनि भएका नभएका सबले बनायो त घरै चाहिँ हाम्रो एक नम्बर औषधि हो, घरमै छ त्यही घरैमा भएकाले सबैले पिउनुहोस् त त्यहीँ काढा बनाएर पिउनुहोस् घरैमा। फेरि सुन्नुहोस् तपाईँले अदुवा बेसार ज्वानो दालचिनी मरिच ल्वाङ छ भने ल्वाङ राख्नुहोस् र यिनीलाई खुब राम्रो तुलसीका पात राखेर त्यसलाई राम्रोसँग चाहिँ भल्काउनुहोस् उमाल्नुहोस्, उमालेर त्यसलाई चाहिँ टत्त घरमा बसेर त्यसलाई राम्रोसँग छानेर पिउनुहोस्। त्यो पिइसकेपछि अब तपाईँको घरमा खाना सकभर चिसो जस्तै भातले हामीले चिसोको रूपमा लिनु कार्बोहाइड्रेट बढी हुन्छ, भातभन्दा तपाईँले रोटीहरू अझै सबैभन्दा यसका लागि यसमा त कोदो शक्ति दिने भट्ट शक्ति दिने
रचना शक्ति दिने कि गेडागुडीको झोल बनाउनु खाना खाँदाखेरि चाहिँ नि गेडागुडी बनाउनु सुप बनाउनु खाँदाखेरि चाहिँ नि त्यो गेडागुडीको झोल बनाएर त्यसमा अलिकति मरिच अलिकति ल्वाङ अलिकति चाहिँ नि ठुलो इलाइची अलिकति चाहिँ दालचिनी मिलाएर फोरेर चाहिँ पिसेर एकदम स्वादिलो बनाएर खानु चाहिँ नि घरको चाहिँ आयुर्वेद औषधिहरू राखेर बनाएर चट्ट भएर सबले पिउनुहोस् त्यहाँबाट खानासित पनि चट्ट त्यो खानुहोस् शरीरलाई फाइदा गर्छ। त्यसपछि तपाईँले दिउँसो तपाईँले एक बित्ता जति यति मोटो एक बित्ता जति गुर्जो अर्थात् चिनी लहरो हाम्रो स्थानीय भाषाले चिनी लहरो भनिन्छ, नेपालीमा गुर्जो भनिन्छ, हिन्दीमा गिलोए भनिन्छ, संस्कृतमा अमृत अमृता र गुरुची भनिन्छ। त्यो चिजलाई चाहिँ हामीले लिएर आएर त्यसलाई चाहिँ यतिलाई थिच्नुहोस्, थिचेर त्यसलाई चाहिँ तपाईँले पकाउनुहोस्। जसको शरीरमा गर्मीपना बढी छ बढी गर्मी भयो जस्तो छ भने त्यसलाई चिसो पानीमा खानुहोस्। त्यसलाई राखेर एकछिन भिजाउनु 10-15 मिनट त्यसलाई खोप भिच्नुहोस्। ल्यालेटीको हुन्छ त्यसलाई छानेर तपाईँले आधा गिलासभन्दा बढी नखाइदिनुलाई एक दिनमा एकपटक आधाभन्दा बढी नखाला त्यति खाइदिनुहोस्। त्यसो यदि कसैलाई चाहिँ शरीरमा चिसो पन्छ चिसोबाट चाहिने बढी छ भने त्यसलाई पकाउनुहोस्। त्यसमा यति बेसार राख्नुहोस्, यति अदुवा राख्नुहोस् त्यही गुर्जोमा र अलिकति तुलसीको पात राख्नुहोस्, थोरै हल्का नुन राखेर त्यसलाई उमालेर एक छानेर चट्ट पिउनुहोस्। दुई तिन दाम पनि पिउन सक्नुहुन्छ यसरी तपाईँले त्यसलाई पिउनु भयो भने। र यदि तपाईँको घर जसको घरको नजिक गाई छ अर्थात् काम दिनु वंशको गाई हाम्रो लोकल गाई जर्सी गाई होइन, कृपया हात जोड्छु, धेरैले चाहिँ जर्सी गाई होइन भन्दाखेरि जसले जसले गाई पाल्नु आएको छ उहाँहरूको मन ट्याक्क दुख्दो रहेछ, कृपया नदुखाइदिनु होला। किन भन्दा हामीले त जे सत्य तथ्य त्यो बताउने हो यहाँ। जर्सीमा जो तत्त्व केही पनि पाइँदैन जो हाम्रो काम दिनु वंशका गाईमा पाइन्छ त्यो गाईको पिसाब ताजा थाप्नुहोस्, आर्त सुत्तीले चाहिँ नि पट्याउनुहोस्, 8 पटक छान्नुहोस् र तपाईँले 30 ml त्यत्तिकै केही नराखी त्यत्तिकै तपाईँले सेवन गर्नुहुन्छ। 30 ml बढी पनि नगर्नु होला तर 8 सुती कपडाले 8 पटक छानेर मात्रै गर्नु होला, त्यत्तिकै गोमूत्र सेवन गर्न हुँदैन। गर्नुहुन्छ भने तपाईँलाई यसले मर्नु पर्दैन, डराउनु पर्दैन। तपाईँ एउटा रुगा हो यो केही दिन चाहिँ ज्यान दुखाउने ओर्ने खाख्या बनाउने यस्तो चाहिँ गर्छ, नभए यसबाट तपाईँ धेरै मुक्त भएका छन् र यसबाट डराउनु पर्दैन। हेर्नुहोस् निश्चिन्त रहनुहोस् तपाईँभित्र शक्ति छ, प्रकृतिले शक्ति दिइराखेको छ, त्यसलाई प्रयोग गर्नुहोस्। डराएर त्यो शक्तिभित्रको परमात्मा दिएको शक्तिलाई चाहिँ ह्रास नगर्नुहोस्। हामीले त्यसबाट मर्नु पर्दैन, बस हिम्मत सबैभन्दा ठुलो शक्ति हो। अब विशेष गरी बाबाजी हामी यो प्र्याक्टिकल्ली बेसमा हामी कार्यक्रम गरिरहेका छौँ किनकि आम नागरिकलाई लाभ होस् भन्ने हामी चाहन्छौँ। जसले कोरोना नियन्त्रणको लागि राज्यले जे भूमिका खेलिरहेछ, तपाईँ एउटा आयुर्वेद विशेषज्ञ पनि हो, वास्तवमै भन्यो भने हरिद्वारमा चाहिँ तपाईँ योग सम्बन्धी अध्ययन गरिसकेपछि सारा समय तपाईँले एउटा डाँडोलाई नै दिएर त्यहाँ गौपालन गरेर साँच्चै नेपालका धेरै मानिसहरूलाई तपाईँले निरोग बनाउनु भएको छ। अहिले कोरोना नियन्त्रणमा राज्यले खेलेको अब सर्वप्रथम त राज्य एउटा कुरा के छ भन्दाखेरि भन्दाखेरि यहाँ धेरै हामी अन्धभक्तहरू छौँ, हामीले राज्य नै मैले राज्य भनेको चाहिँ नि मैले केवल एउटा व्यक्तिलाई मान्दिनँ, पुरा संस्था पार्टीहरूलाई मान्छु, प्रत्येक पार्टी कुनै पनि पार्टीको नेपालमा जनताका उत्तरदायित्व अहिलेसम्म कोरोनाको हामा मैले कसैलाई पनि देखेको छैन, एउटो उठेन। सरकारको त कुरै छोड्ने, सरकार छ कि छैन, जनताले के पाएको छ साँच्चै भन्नु छ भने। त्यसैले मैले भन्छु कि हामी स्वयं बाँचौँ, स्वयं लडौँ, स्वयं गरौँ, हामी हस्पिटल जान नपरोस्, हस्पिटल गएका फर्कन्छन् कि फर्कन्छन् त्यो थाहा छैन, तर घरमा बसेर हिम्मतका साथ आयुर्वेद औषधि खाएका मान्छे सञ्चा भएका छन्। म यो यो भन्न सक्छु र मैले ठिक गरेको पनि छु। तपाईँले सरकारका कुरा गर्नु अब साँच्चै भन्नुहुन्छ भने यो बेलामा सत्ताका लागि लड्ने हो कि जनताको उपचार गर्ने हो, के सरकार सही जनतामा उत्तरदायित्व सरकार आपसमा लड्ने आपसमा तल कुर्सीका लागि हानहान गर्ने कुर्सीका लागि फोराफोर गर्ने एउटै पार्टीका चाहिँ टुक्रा टुक्रा बन्ने र जनतालाई चाहिँ केही वास्ता नगर्ने आफ्नो सत्ताका लागि मात्रै लड्ने। हिजो केही सत्ता कुर्सी चाहियो भनेर चाहिँ नि त्यो चाहिँ नि बाटामा गएर चाहिँ हाइवेमा गएर बस्नेहरू घाँटीमा चाहिँ हामी यहाँ छौँ भनेर बस्नेहरू आज कहाँ छन्, आज कहाँ गए तिनी जनताको लागि कि मान्छे यिनलाई भोट दिनु त आफ्ना सन्ततिको टाउकोमा बन्चरो हान्नु हो। अब त
म त यसरी भन्छु, यिनीहरूलाई भोट दिनु भनेको त आफ्नो सन्तति विदेशीका दलारहरूलाई भोट दिनु भनेको त आफ्नो टाउकोमा बन्चरो आफ्नो सन्ततिको बारेमा भोलि हाम्रो देशै नरहने समय स्थिति भइसकेको छ। अझै हामी निकाल्ने गुणगार हिँडेका छौँ, हामी त लाज मर्दो अहिले त स्पष्ट भनिदियो भने मान्छेहरू रोइरहेका छन्। प्रत्येक ठाउँमा घर घरमा मान्छे रुवावासी छ। कहीँ त्यहाँनिर नेताहरू एउटो नेता कहीँ गएको छ, कोही भोट दिने बेला आउँछ, एउटो एउटा व्यक्ति यहाँ यही हाम्रो ठाउँमा चाहिँ कोरोना फैलियो, त्यसलाई मान्छेहरू आउन जाने गर्दा रहेछन् ड्राइभरहरू फैलियो, एउटा मान्छे यहाँ छैन। म गएको छु अरू, म बाटो यसो गर्नुहोस् यसरी खानुहोस् यसो गर्नुहोस् भन्ने म डुलिरहेको छु, तर कोही एउटा नेतो एउटा टाढाबाट भन्न सक्छ खोइ आएको एउटा न स्थानीय कोही व्यक्ति आएछ न कुनै कोही कोही एउटा कुनै आएछ कुनै के हो यो नेता को दुःखदायी कुरा छ। एकदमै अन्त्यमा छ, हामी समय अस्ति छोटो छ, अन्त्यमा निचोडमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले टेलिभिजन हेर्नु भएको छ, सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, आम नागरिकलाई निचोडमा छोटकरीमा तपाईँ के भन्न चाहनुहुन्छ? स्वस्थ जीवन, सुखी जीवन, स्वस्थ जीवन, आनन्दमय जीवन, पहिला शरीरलाई ठिक राख्नुहोस्, आफू स्वस्थ हुने प्रक्रिया गर्नुहोस्, कृपया नडराउनुहोस् है, कोरोनाबाट नडराउनुहोस् र लापरवाही पनि नगरिदिनुहोला कृपया। मलाई छैन, उसलाई पनि छैन, तपाईँको आफ्नै भान्जो आए पनि घरभित्र पस्न नदिनुहोस् र तपाईँ पनि अर्काको घरमा नजानुहोस्, म आग्रह त गर्छु। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। हस् त नमस्कार। आदरणीय दर्शक महानुभाव, अहिले हामीले कुराकानी गर्यौँ जसले जीवनका महत्त्वपूर्ण हिउँदहरू योग र साधना र आयुर्वेदमा जसले सुम्पनुभयो, भारतको अध्ययनपछि नेपालमा आएर यहाँ उहाँले गरेका अतुलनीय काम हेर्नका निम्ति सोही ठाउँमा हामी पुग्नुपर्छ। त्यस्ता व्यक्तित्व जो आयुर्वेद विशेषज्ञ, योग विशेषज्ञ, मैले अगाडि नै उद्घोष गरिसकेँ, जो अहिले विशेष गरी हामी सबैका आस्थाका धरोहर हिमलक्ष्मी आरोग्य केन्द्र सिद्धगङ्गा नगरपालिका दोहोटे अर्घाखाँचीमा अहिले रहनुहुन्छ, उहाँले बहु सेवा गर्नुभएको छ, धेरै औषधिबाट धेरै नागरिकलाई निको गराउनु भएको छ। योग गरौँ निरोग बनाऊ भन्ने उहाँको सन्देश आज हामीले लिन सक्यौँ, उहाँले भनेका कुरा हामीले अनुसरण गर्न सक्यौँ भने अवश्य पनि स्वस्थ र मस्त भएर हामी जीवन बाँच्न सक्छौँ। आज हामीसँग हुनुहुन्थ्यो योग विशेषज्ञ, आयुर्वेद विशेषज्ञ बाबा योगीराज, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डे, सरोज भूषाल र ललित भाइलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु र सँगै जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, स्वास्थ्य मापदण्डलाई पालना गरेर मात्रै बाहिर निस्कनु होला। जीवन रह्यो भने संसार देख्न सकिन्छ, जीवन रहेन भने केही पनि देख्न सकिँदैन। त्यसैले सोचौँ, सकारात्मक सोचले जीवन बदल्न सक्छ, यो आग्रह गर्दै यो कार्यक्रमबाट म खेमराज रिङ बिरा चाहन्छु। नमस्कार।